हामीले चाहिँ यसलाई आधी घन्टाभन्दा पनि अलिक अगाडि सायद 1 घन्टाहरू जस्तो अगाडि यसलाई मजाले म्यारिनेट गरेर अहिले चाहिँ जस्ट हालेर बसाएको छौँ है। सो एकछिनबाट हामी यसको रिजल्ट देखाउँछ। 2 hours later. अब चाहिँ हाम्रो यो डिस अलमोस्ट पाकिसकेको छ अनि हामी चाहिँ अब यसलाई निकाल्नेवाला छ। हाम्रो मेन सेफ चाहिँ यहाँ हुनुहुन्छ। तपाईहरु देख्न सक्नुहुन्छ हाम्रो रोस्ट पोर्क अलरेडी रेडी भइसकेको छ अनि इट लुक्स सो यम्मी अनि डिलिशियस देख्दैछ है। सो नाउ वी आर गोइङ टु टेस्ट कस्तो छ भनेर है। अनि हामी सानो परिवार भएकोले गर्दाखेरि हाम्रो यत्रो भएको छ अनि फेरि यो बाहेक अरू खाना पनि खानुपर्छ। सो तपाईहरुलाई हामी टेस्ट बताउने छौँ कस्तो छ भनेर। अब चाहिँ म टेस्ट गर्न गइरहेको छु है कस्तो कस्तो पाकेको छ कस्तो छ टेस्ट भनेर। सो तपाईहरुले देख्न सक्नुहुन्छ है कस्तो बनायो होला कस्तो पाक्यो होला। पाक्नु त मजाले पाकेको रहेछ हुनु पनि कति टाइम लगाएर पकाएको हो। वाउ It is really एकदम superb. It's so delicious and yummy. अम्बो सेफ एकदम दामी। वाउ ल प्लिज तपाईहरु पनि टेस्ट गर्नु न कति दामी छ। म क्या मिठो रहेछ साच्ची। यसैको वाउ ओ दामी। आमा टेस्ट गर्नु न क्या मिठो छ साच्ची। दामी भएछ दामी रहेछ। वाउ वाउ